अनि आचल जीको काम मलाई एकदम बेस्ट लाग्यो 906 मा. उहाँको त्यो एक्टिङ स्किल्सहरू अति नै इम्प्रुभ भएको रहेछ अनि सबै मेन यसमा चाहिँ राम्रो पक्ष नै उहाँको एक्टिङ लाग्यो मलाई चाहिँ. उहाँको सबै अब हुन्छ नि उहाँकै उहाँ नै सेन्टर भूमिकामा उहाँ हुनुहुन्छ. सो गत फागुनमा जेलमुक्त भएका अभिनेता पल शाहले करिब एक वर्षपछि हलमा पुगेर नेपाली फिल्म हेरेका छन्. उनले आइतबार साँझ ललितपुर स्थित लबी मलको क्युएफएक्स हलमा फिल्म 9 नभन्नु ल 6 हेरेका हुन्. उनी फिल्मकी मुख्य अभिनेत्री आँचल शर्माको निमन्त्रणामा पुगेका थिए र फिल्म पनि उनले आँचलसँगै बसेर हेरे. 3 वर्षपछि आँप जोडी एकसाथ देखिएको हो. फिल्म हेरेपछि सञ्चारकर्मीसँग कुराकानी गर्ने क्रममा पलले आँचलको अभिनयको प्रशंसा गरे. फिल्ममा सबैभन्दा राम्रो आँचलको अभिनय लागेको बताउँदै उनले भने, आँचलजीको काम बेस्ट लाग्यो, अभिनय स्किल धेरै इम्प्रुभ भएको रहेछ. फिल्ममा राम्रो पक्ष नै उहाँको अभिनय लाग्यो. उनले फिल्ममा आँचलको केमिस्ट्री आशीर्वाद छेत्रीसँग सुहाएको पनि धारणा राखे. त्यस्तै आँचलले आँपको सिजन आउन लागेकाले घरिघरि आउँदा मजा नआउने बताउँदै फिल्ममा सहकार्य हुन सक्ने संकेत गरिन्. उनले फिल्म क्षेत्रमा आफ्नो एकमात्र साथी पल रहेको बताउँदै आफ्नो फिल्मलाई सहयोग गर्न आइदिएकोमा आभार प्रकट गरिन्. पल र आँचलले दर्जनौ म्युजिक भिडियोहरू सँगै 9 नभन्नु ल 4, जोनी जेन्टलम्यान र 17 गते फिल्ममा सँगै अभिनय गरेका छन्.